Hi everyone, welcome back to my channel. I'm Puja Biswakarma Singh. As you are already here by the title, so as you like brushes introduce garound. So this is the whole makeup which I'm gonna show you using the specific brushes. You do not need huge bundle of brushes to create this look. Only the minimal and essential brushes are the ones which you're gonna need it. So let's get started with the video. So let me introduce you to some of my face brushes. These are my face brushes. अझै छ त्यो चाहिँ मैले राखेको छु एन्ड आई मेकअपको ब्रसेसहरू पनि छ त्यो म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउँछु यो सबै भरिमा चाहिँ कुन कुन चाहिँ म युज गर्दिनँ तर इम्पोर्टेन्ट चाहिँ यो सबै नै छ आइम नट टेलिङ यु कि सबै युज गर्नु भनेर पर्दैन युज गर्नु लागि यहाँ तर केसको काम चाहिँ के हो त्यो चाहिँ म तपाईँहरूलाई बुझाइदिन्छु सो द्याट इट बिकम्स इजियर फर यु टु अन्डरस्ट्यान्ड सो नाउ आई एम गोना अप्लाई अ मोइस्चराइजर My skin type is combination. For that I'm using PAC's Aqua Blast Moisturizer. This is a water-based moisturizer. Normally चाहिँ म हातले नै मोइस्चराइजर्सहरु अप्लाई गर्छु चाहिँ you can use a brush which is a stippling brush. यसको bristles चाहिँ यस्तो हुन्छ तपाईले मोइस्चराइजर लिनु यता ब्याक अफ द ह्यान्डमा त्यहाँदेखि चाहिँ तपाईले यसरी अप्लाई गर्दा हुन्छ यो चाहिँ कहिले युज गर्न सक्नुहुन्छ जब तपाईलाई चाहिँ हात युज गर्नु छैन आई रेकमेन्ड यु कि तपाईले फिंगर्सहरु युज गरेकै राम्रो हो इन केस को लागि मात्रै चाहिँ आई विल सजेस्ट यु युजिङ दिस स्टिपलिङ ब्रश I have a combination skin type and right now I'm sweating like hell. That's why I'm gonna use a mattifying primer. प्राइमर पनि तपाईले स्टिपलिङ ब्रशले नै युज गर्न सक्नुहुन्छ इफ तपाईले हातले युज गर्नुभयो भने चाहिँ प्लस पॉइंट मेरो स्टार्टिङ करियरमा चाहिँ मैले स्टिपलिङ ब्रश रियल टेक्निकको युज गरेको थिए एन्ड जब त्यो ब्रिस्टल्सहरु निक्लिन थाल्यो देन आई ह्याड टु जस्ट थ्रो दैट एन्ड मैले यो किने पिगमेन्ट प्लेको यो पनि राम्रो छ मलाई मन पर्यो सो यु क्यान बाइ दिस वान अब यसको बाद चाहिँ म कन्सिलर युज गर्छु आई मोस्टली युज दिस ब्रश फर अप्लाइङ माई कन्सिलर्स एन्ड दिस इज अ फ्ल्याट ब्रश एज यु क्यान सी इट इज फ्रम PAC 091 यो ब्रशले चाहिँ मलाई यति साह्रो कम्फर्टेबल लाग्छ कन्सिलर्सहरु अप्लाई गर्नुमा भेरी लेटली मैले चाहिँ यो दुईटा कन्सिलर ब्रशेसहरु मैले किनेको थिएँ आई क्वाइट फाइन्ड दिस कन्सिलर ब्रशेस युजफुल तर म युज गर्दिनँ किनकि मैले तपाईहरुलाई पहिल्यै भन्दै कि यो ब्रश चाहिँ मलाई बेसी कम्फर्टेबल लाग्छ भनेर यसको पनि म तपाईहरुलाई भनिदिन्छु अगर तपाईको फेस पिगमेन्टेड छ बेसी पिगमेन्टेड छ डार्क सर्कल्सहरु बेसी छ फेसमा पिगमेन्ट्सहरु हाइपर पिगमेन्टेसन्सहरु बेसी छ भने चाहिँ तपाईले यस्तो टाइपको ब्रश तपाईले युज गर्न सक्नुहुन्छ यो डेन्स ब्रश एउटा कभरेज राम्रो दिन्छ तपाईले प्रोडक्टलाई यसरी म तपाईलाई दुईटा साइडमा नै देखाइदिन्छु कस्तो हुन्छ भनेर एन्ड यो पनि कन्सिलर्सहरुको लागि धेरै राम्रो छ अगर कन्सिलर्सहरुको लागि यस्तो ब्रशेसहरु अप्लाई गर्नुहुँदैछ भने चाहिँ यसको चाहिँ के हुन्छ भने पनि बेसी प्रोडक्ट खान्छ त्यही पनि एउटा रिजन हो कि म यो यस्तो टाइपको ब्रशेसहरु युज गर्दिनँ नर्मली कि म हातले टिप्छु प्रोडक्टलाई या फिर म यसरी फ्ल्याट ब्रशेसहरु लिन्छु सो द्याट कि मेरो प्रोडक्टको क्वान्टिटी चाहिँ कम्ती होस् सो फर कन्सिलर आई एम युजिङ मेकअप स्टुडियो फेस इट मिडियम ओरिएन्टल सो आई एम टेकिङ द प्रोडक्ट दिस इज द क्वान्टिटी यसलाई यसरी अप्लाई गरिदियो मेरो पिगमेन्ट्सहरु बेसी छ त्यही भएर चाहिँ म प्रोडक्ट बेसी लिन्छु नेक्स्ट आई एम गोना शो यु विथ दिस कफ्स एन्ड ल्यासेस F011 brush so I'm taking the product you see the difference flat brush ले कस्तो हुन्छ अन्त यस्तो टाइपको कन्सिलर ब्रशेसहरुले कस्तो हुन्छ भनेर अब यता It's quite good if you're looking for a concealer brush PAC को which is 219 so here I'm taking the product अब एक खेप मैले डिप गरेँ now see the product यति product आएको छ अन्त यो चाहिँ म यो एरियामा तपाईलाई गरेर देखाउँछु यसरी यो अप्लाई पनि भइहाल्यो अन्त बफ पनि हुँदैछ like this देख्नुभयो
अप्लाई एज वेल ब्लेन्ड। यसले चाहिँ खालि तपाईँ अप्लाई मात्रै गर्न सक्नुहुन्छ प्रडक्ट, तपाईँले ब्लेन्ड चाहिँ गर्न सक्नुहुँदैन। वेयरएज तपाईँले यो ब्रसले चाहिँ अप्लाई एज वेल एज ब्लेन्ड गर्न सक्नुहुन्छ। एउटा स्मुथ ब्लेन्डिङ चाहिँ होइन, जस्ट एउटा कभरेज, अगर पिगमेन्ट्सहरू बेसी छ भने पनि त्यसलाई जस्ट कभर गर्नु लागि चाहिँ ब्लेन्ड गर्न सक्नुहुन्छ। So I hope I'm clear with the difference between these 3 concealer brushes. If you have got any doubt regarding these brushes, you can comment down below. So with the help of a beauty blender, अब म के गर्छु यसलाई ब्लेन्ड गरिदिन्छु। So this is the blending. NARS को foundation use गर्छु। It goes well with my skin tone, which is in the shade Punjab. ठुलो खालको flat brush पाउँछ, यो चाहिँ हो the Body Shop को foundation brush हो यो। Today I'm gonna show you foundation application with this brush. This is 1 pump of the foundation which I'm using. So यो भयो यसरी हल्का पुरा कम्ती क्वान्टिटी मा प्रोडक्ट लिन्छु and apply it like this. यसलाई काबुकी ब्रश पनि भन्छ। यो चाहिँ हो PSA को 252 अन्त यो हो द मस्क को MBM 23. So I'm using this brush. जब तपाईँ प्रोडक्ट लिनुहुन्छ हेर्नु यहाँ प्रोडक्ट क्वान्टिटी। ब्रसेसहरू युज गर्ने पनि एउटा तरिका हुन्छ। अब तपाईँले अब यो यसको यति साह्रो स्पेस छ भनेपछि चाहिँ तपाईँले प्रेस गरेर तपाईँले प्रडक्ट लिएर अन्त चाहिँ फेसमा लगाउनु त्यो चाहिँ मिलेन। द्याट इज नट द करेक्ट वे अफ टेकिङ यर प्रडक्ट्स आउट। यसलाई यसरी अल ओभर द फेस मैले बफ गरिदिएँ। अर्को साइडमा म तपाईँहरूलाई देखाउँछु सेम थिङ। जब तपाईँले प्रडक्ट लिनुहुन्छ हेर्नुहोस् यसको झन् स्पेस बेसी छ, राइट। नाउ हाउ यु गोना टेक इट लाइक दिस। यति अब यसलाई यसरी बफ गरिदिनु। त्यही सेम प्रडक्टलाई अल ओभर द फेस ब्लेन्ड पनि भइहाल्छ। चेक। यो साइड हेर्नुहोस्, यो साइड हेर्नुहोस्। अगर तपाईँ कम्फर्टेबल छ भने पनि यतिकै तपाईँले छोड्दा पनि हुन्छ, किनकि यसरी पनि मेरो फिनिसिङ राम्रै आएको छ, मलाई राम्रो लागिरहेको छ। बट म के गर्छु ब्युटी ब्लेन्डरले पनि ब्लेन्ड गरिदिन्छु। डिफरेन्स देख्नुभयो तपाईँले, एउटा त बफिङ ब्रसको, त्यहाँदेखि चाहिँ तपाईँले फ्ल्याट ब्रसले अप्लाई गऱ्यो भने कस्तो हुन्छ, त्यसको बाद तपाईँले ब्युटी ब्लेन्डर अप्लाई गऱ्यो भने चाहिँ कस्तो हुन्छ। डिफरेन्सेसहरू मैले क्लियरली देखाइदिएको छु, तपाईँले यसरी नै काम गर्नु सक्छ। अब आउँछ कन्टोर एन्ड हाइलाइट। र आजकल चाहिँ म युज गर्छु यो विच इज भेरी क्युट ब्रस। इट इज फ्रम नाइका। यो चाहिँ म आजकल यसरी कन्टोर गर्नु लागि पनि युज गर्छु, स्पेसली चाहिँ नोज कन्टोर गर्नु लागि चाहिँ। Oh my god, I'm so excited to use this one. That concealer म प्रायः युज गर्दिनँ आफ्नो कन्टोर एन्ड हाइलाइटको लागि। कन्टोर एन्ड हाइलाइटको लागि चाहिँ म बेसी जस्तो चाहिँ मेकअप स्टुडियोको युज गर्छु। सो लेट्स सी, यसको बारेमा धेरै सुनेको छु। Let's keep it like this. For the contour, I'm using Makeup Studio Face It Oriental. पहिला चाहिँ म यो ब्रशले युज गरेर देखाउँछु तपाईहरुलाई। So this is the quantity I have taken. मलाई यो अगर अलिक डिफाइन चाहियो भने चाहिँ म यसरी यसलाई यो एंगलमा लिन्छु। यसरी तपाई युज गर्न सक्नुहुन्छ। सेम प्रोडक्टलाई मैले यसरी यसलाई मार्क गर्दिए। यो ब्रशमा अलरेडी प्रोडक्ट छ अन्त मलाई प्रोडक्ट वेस्ट गर्नु छैन। यति सानो ब्रश तर प्रोडक्ट एप्लिकेसन चाहिँ यसले कसरी दिएको छ भनेर। अब चाहिँ म गर्छु नोज कन्टोर। यसरी यो साइडमा पनि मजाले जान्छ। त्यहाँदेखि मलाई यहाँ कन्टोर गर्नु छ। नेक्स्ट इज हियर यो लिप कन्टोर गर्नु लागि सेम प्रोडक्ट यहाँ यो जग्गा तपाईको कन्टोर गर्नुपर्ने यसरी। अब यो लेफ्ट साइडमा म ब्रशले अप्लाई गर्छु। यसरी अन्त यहाँ हाइलाइट गरिदिन्छु। सो अन्त यसलाई यसरी अलिकति यहाँ ब्लेन्ड गरिदिए। यता पनि अब चाहिँ मलाई अलिक बेटर लाग्दैछ।
So this is my contour look. मलाई contour चाहिँ यस्तै मन पर्छ. Here we go. These are the simple difference brushes जब चुज गर्नुहुन्छ कस्तो टाइपको डिफरेन्स हुन्छ भनेर. अगर तपाईले पतला ब्रशेसहरुले कन्टोर गर्नुभयो भने चाहिँ नेचुरल टाइपको लुक गर्नुहुँदैछ भने चाहिँ यु क्यान गो फर दिस काइन्ड अफ ब्रशेस. तपाईले एउटा फ्ल्याट ब्रशले पनि गर्न सक्नुहुन्छ. नेचुरल फिनिश चाहियो भने पनि. Have this 120 velvet liquid blush. यसलाई म अप्लाई गर्छु. My goodness, कति निक्लेको. म ब्रशेस एक्सप्लेन गर्दैछु. That's why म ब्रशले नै देखाउँछु पहिल्यै. So I'm taking this much of a quantity. Now let's try. Actually, I'm not a blush kind of a girl, but recently चाहिँ म अलि ब्लशेसहरु अप्लाई गर्नु थालेको छु. So अलिक चेन्ज ल्याउनु पर्यो नि त मेकअपमा. द्याट्स वाइ आजकल चाहिँ म अलिक ब्लसेसहरु युज गर्दैछु. अन्त कतिवटा क्लाइन्ट्सहरुले पनि डिमान्ड गर्दैछ त ब्लश बिकज अफ द इन्टरनेट. अभियसली अब बीचमा चाहिँ यो ब्लशको ट्रेन्ड थिएन, हराएको थियो. कोलाई मात्रै मन पर्थ्यो, कोलाई चाहिँ मन पर्दैन थियो. सो मैले यसरी सी बनाएँ. Now let's blend it. Great. पूरा रेड पांडा देख्दैछु, पूरा रेड देख्दैछु. सो यति ब्लश चाहिँ म के गर्नु बाँचिरहेछ. Now for the powder I'm gonna use Laura Mercier. So these are the powder brushes which we can use. It is the large powder brush. Real Technique, it is 300. Small powder brush, I think MBM 16 maybe, I don't know, but it's beautiful. अर्को हो तपाईको PAC को 399. Another beautiful. Small face मा चाहिँ पाउडर लगाउनु हुँदैछ भने पनि you can go for this PAC 399. यो राम्रो छ, फ्लफी छ, कम्फर्टेबल, हल्का छ. अगर तपाईं लार्ज फेसमा जाँदैछ भने पनि चाहिँ you can use this one. It is beautiful too. So तपाईलाई लार्ज पाउडर ब्रशले युज गरेर देखाइदिन्छु. You can use it like this. Okay, before that, this is the two brush. Now actualमा चाहिँ यो ब्रश जुन चाहिँ छ यो चाहिँ तपाईको आई मेकअप एप्लिकेसनको लागि हो, ब्लेन्ड गर्नु लागि. बट you can use this for another purpose, to पाउडर अप्लाई गर्नु लागि तपाईको अन्डर आईमा. अन्त नेक्स्ट हो यो रियल टेक्निकको सेटिङ ब्रश. यो पनि तपाईले पाउडर अप्लाई गर्न सक्नुहुन्छ यता अन्डर आईमा. सो म तपाईलाई यो ब्रशले देखाइदिन्छु. प्रडक्ट एक्स्ट्रा प्रडक्टलाई चाहिँ यसरी तपाई थ्रो गरिदिनुस्. त्यसको बाद यसरी अप्लाई गर्नुहुन्छ. सी द डिफरेन्स. क्रिजहरु देखिरहेको होला. यसलाई यसरी ब्लेन्ड गरिदिनु with the help of a beauty blender. प्रडक्ट लिनु अन्त यसरी एक्स्ट्रालाई थ्रो गरेर पाउडर अप्लाई गरिदिनुस्. पाउडर ब्रश लिनु अन्त यसरी अप्लाई गरिदिनु all over the face. अर्को साइड अफ द फेसमा म यो ब्रश युज गर्छु. So all over the face हामीले पाउडर युज गर्यो. अब चाहिँ हामी युज गर्छौं पाउडर ब्लश. एन्ड फर द पाउडर ब्लश तपाईले यो दुईटा ब्रशेसहरु चाहिँ युज गर्न सक्नुहुन्छ फर द ब्लश एप्लिकेसन. पाउडर ब्रशेसहरुले चाहिँ तपाईले पाउडर ब्लश युज गर्न सक्नुहुन्छ. So I'm gonna use this blush from K Beauty in the shade Sweet Salmon. यो अलिक सफ्ट छ, बेसी पिगमेन्टेड छैन. That's why I'm using this. So I'm using the PAC brush. We are going to be blushy. That's why I'm बेसी blush use गर्छु. Application हेरि हाल्नुस्. So पुरा सफ्ट हल्का गरेर युज गर्नु जब ब्लश युज गर्नुहुन्छ. अगर तपाईको ब्लेन्डिङ राम्रो भएन भने चाहिँ तपाईको मेकअप ब्लशले बिगार्दिनु पनि सक्छ.
यो साइडमा चाहिँ PAC ले देखाइदिन्छु, अन्त अर्को साइडमा चाहिँ द मस्क ब्रसले देखाइदिन्छु। मेकअपहरू मेरो मजाले बसिदिएको छ कि खुसी लाग्छ। सो द्याट मिन्स मैले स्किन केयर चाहिँ राम्ररी गर्दैछु। ब्रोन्जिङ त गरेकै छुइनँ, डाइरेक्ट ब्लसमा आएछु म पनि। स्टुपिड अफ मी। ओके नो प्रब्लम। सो यो साइड चाहिँ ब्लस एप्लिकेसन मैले गरेर देखाइदिएँ। अब यो साइडमा चाहिँ म तपाईँलाई ब्रोन्जिङ गरेर देखाउँछु। नेक्स्ट इज दिस वान। It is also from the brand MBM, the Musk. It is 20. The Musk को ब्रसेसहरू पुरा राम्रो छ एक्चुअली। कुन चाहिँ PAC को ब्रसेसहरू चाहिँ मलाई मन परेन। एप्लिकेसन जब युज गर्दै थिएँ मैले कतिवटा, अब अन्त ब्रिस्टल्सहरू पनि कि पुरानो भएर हो कि के हो आई डोन्ट नो, त्यसको त्यो पुरा हेयर्सहरू निक्लिँदै थियो। द्याट्स वाइ मैले यो इन्टरनेटमा देखेको थिएँ द मस्क भनेर। इनिसियली चाहिँ यिनीहरू पुरा हाइपमा थियो, त्यो टाइममा मैले किनेको थिएँ एन्ड इट्स स्टिल वर्किङ। अहिले पनि होला आई थिङ्क इन्टरनेटमा तपाईँ सर्च गर्नु सक्नुहुन्छ। अन्त मैले सिङ्गल ब्रसेसहरू चाहिँ मैले किनेँ। सो आइ एम गना युज दिस रेमल लन्डन नेचुरल इज इन द सेड सनसेट 003। सो ब्रोन्जिङ चाहिँ म यो साइडमा गर्छु। अब यो साइडमा पनि गरिहालौँ। नोज एप्लिकेसनको लागि चाहिँ मेरो अर्कै ब्रस छ। इट इज PAC 250। यो तपाईँको ब्रोन्जर भयो। यसलाई यसरी हल्का लिनु, थ्रो द एक्सेस, यसरी ब्लेन्ड गर्नु। यसरी तपाईँको नोज प्रिसाइज एन्ड सार्प देख्छ। So next we are going for the eyes, and that I'll show you in the next part of this video.